उम्मेदवारी घोषणाका लागि कुनै समय सन्दर्भ मिति कुरिराख्नु भएको छ कि अथवा अहिले गर्छु नि अरू मन केही छ? होइन, त्यस्तो मन केही पनि छैन। मन ठिक छ मेरो, मन ठिक छ। सभापतिमा उठ्ने हो? होइन, सभापति नेचुरल हो। ब्याक हुने सम्भावना छ र? लाग्छ त मलाई। पावर सेयरिङको कुरा कहाँबाट आयो मैले त्यो बुझ्न सकेको छैन। एकजना सभापति, एकजना तपाईँको प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जाने। सुन्नु न, त्यो नेपाली काङ्ग्रेसको अधिवेशन पछि गरे भइहाल्यो। महामन्त्रीले गर्नुपर्ने काम चाहिँ नि नगर्ने, अनि भएन गर्न सकिएन भनेर अरूलाई दोष लगाउन त पाइँदैन त। हिन्दू राष्ट्रको विषयमा र राष्ट्रस्थाको विषयमा मैले भनेको के हो भने, म पूर्व राजा भन्दिनँ, म राजा भन्छु भनेर भने। ओलीजीले के भन्दै हुन्छ? सर्वपक्षीय भेला गरौँ भन्दै हुन्छ होइन? भनेपछि भन्न के खोजेको? यही त होला नि, सबैलाई मिलाएर देशलाई बचाउँ भन्न खोजे हो नि। त्यसमा राष्ट्रस्था पक्षधर पनि त्यही भन्न खोजे जस्तो लाग्छ मलाई। लोकतन्त्रवादी पनि हुने हो मलाई लाग्छ। ओलीजीले भन्न खोजेको सर्वपक्षीय भनेर किन भन्नु पर्यो? सर्वदलीय भने भइहाल्यो।